सबैजनालाई तनहुका सबै जवानहरू सबैजनालाई जय मेसी। जतिजना पास्टरहरू हुनुहुन्छ, आदरणीय पास्टर अगुवाहरू सबैजनालाई क्रिस्ट येशूको नाममा जय मेसी भन्न चाहन्छु। म हाम्रो दुलेवडा कोयर टिमबाट, दुलेवडा मण्डलीबाट हुन्छ। हामी प्रार्थना भइसकेको छ, हामी सङ्गति सुरु गर्नेछौँ। हामी एउटा भजन गाउँ अनि एउटा भजन गाएर हामी लगतै हामी प्रशंसा परमेश्वरलाई दिनेछौँ अनि 8 नम्बरको भजन हामी चाहिँ गाउनेछौँ। महान ईश्वर विचार्छु काम तपाईँको। हामी सबैजना मिलेर हामी गाउँ। हामी घर घरमै बसेर हामी सँगसँगै हामी तपाईँहरू गाउन सक्नुहुन्छ। मिलेर परमेश्वरको महिमा गर्नेछौँ। महान ईश्वर विचार्छु काम तपाईँको। हामी सँगसँगै गाउनु होला। हुन्छ, धन्यवाद। हामीले यो भजन राम्रोसँग गाउन सक्यौँ। परमेश्वरको अवश्य नै महिमा भएको छ। हुन्छ, हामी आराधनातर्फ हामी जानेछौँ। यो समय हामी एउटा सानो खण्ड हेरौँ वचनबाट अनि हामी लगतै आराधनातर्फ जानेछौँ। हामी यसैया 25 अध्यायको हामी 1 पद हामी हेर्नेछौँ। यहाँ यसैया अगमवक्ताले परमप्रभुको प्रशंसा गरेको छ। यो लेखिएको छ 1 पदमा, माथि शीर्षकमा लेखिएको छ परमप्रभुको प्रशंसा। 1 पदमा, हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो। ती कामहरू जो धेरै अघि तादीमा योजना गरिएका थिए भनेर यसरी लेखेको छ। यसै अगमवक्ताले होइन परमप्रभुको चाहिँ म प्रशंसा गर्दछु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यसै अगमवक्ताले भनेको छ। आज तपाईँ र मैले पनि त्यही भन्नु जरुरी छ। हे परमप्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँको नाउँको उच्च पार्दछु। है, यसरी हामी आज यस बिहान परमेश्वरलाई भनौँ, परमेश्वर, म तपाईँको नाउँलाई उच्च पार्दछु, किनभने तपाईँको नाउँ सबैभन्दा महान छ, सबैभन्दा उच्च छ। तपाईँको नाउँको म प्रशंसा गर्दछु, तपाईँको स्तुति गाउँदछु म। है, हामी पनि यो बिहान समय यही भनौँ। अनि किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो। तादी, धेरै अघि तादीमा भनेको चाहिँ संसारको सृष्टि हुनुभन्दा अगाडि नै अनि परमेश्वरले सबै योजना चाहिँ गर्नुभएको छ। यहाँ यसरी यसै अगमवक्ताले भनेको छ। आज हामीहरू यसरी अनलाइनमा योजना नै थियो है, अनि ताकि परमेश्वरको महिमा होस्, यसरी पनि परमेश्वरको चाहिँ महिमा होस्। अनि परमेश्वरको योजना आज तपाईँहरू घर बसेर हामी यतिजना कोइरहरू आउन नमिली यसरी चर्चमा होइन यसरी चाहिँ तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्न पाएका छौँ। एउटा दुःखको कुरो हो, तपाईँ पनि परमेश्वरको महिमा होस्। सबै कुरा परमेश्वरले नै योजना गर्नुभएको छ होइन। अनि चाहिँ अहिले जति दुःख भए पनि फेरि एक दिन अनि खुसी अनि परमेश्वरले अवश्य नै चाहिँ हाम्रो दिनुहुनेछ। हामी सँगै एक दिन मण्डलीमा भेला भएर हामीले परमेश्वरको महिमा गर्न पाउनेछौँ एक दिन अवश्य नै। त्यस कारण यसै अगमवक्ताले भने जस्तै हामी चाहिँ म तपाईँको महिमा र प्रशंसा गर्नेछु, तपाईँको नाउँको उच्च पार्नेछु। यसरी चाहिँ हामी फेरि आजको यस बिहानीको समयमा हामी भन्नेछौँ। हुन्छ, हामी एउटा कोरस गाउँ अनि यो कोरस साथसाथ हामी उहाँलाई चाहिँ उचाल्नेछौँ। हजुरहरू आफ्नो घरमा बसेर अनि हामी सँगसँगै तपाईँहरू गाउन सक्नुहुन्छ। अनि हामीहरूले हाम्रो हातहरू उचाल्न सक्छौँ, घरमै बसेर आँखाहरू बन्द गर्न सक्छौँ। परमेश्वरलाई हामी हृदयबाट मनले सोच्न सक्छौँ।
है। अनि त्यसरी नै हामी उहाँलाई चाहिँ उचाल्नेछौँ। आउनुहोस् यस समय हामी कोरस गाउँ। आराधना म भए यीशु तपाईको, आराधना म नै हुँ यीशु तपाईको, यो भन्ने कोरस हामी गाउनेछौँ। नयाँ कोरस हो यो। हामी सँगसँगै पछाडि तपाईँहरू गाउन सक्नुहुन्छ, किनभने हाम्रो जीवन नै आराधना हुनु परेको छ। हामीले लगाएको कपडाबाट, हाम्रो हेयर स्टाइलबाट अनि हाम्रो जीवनबाट नै परमेश्वरको महिमा हुनु पर्दछ, बाइबलमा भनिएको छ। त्यस कारण चाहिँ यो शब्दले भनेको छ, आराधना म भए यीशु तपाईको, आराधना म नै हुँ यीशु तपाईको। हाम्रो जीवन नै परमेश्वरको निम्ति आराधना हुनु पर्दछ। यो कुरो हामी गाउँ, मनले विचारेर गाउँ, हृदयबाट हामी गाउँ, अनि हामी उहाँलाई उचाल्नेछौँ। यसरी तपाईँहरू शब्द सुन्नु सक्नुहुन्छ। शब्द सँगसँगै प्रभुलाई मनन गर्नुहोस्। प्रभु म तपाईँको आराधना भए आजबाट, म नै हुँ तपाईँको आराधना। हामी यसरी हामी भनौँ अनि हामी उहाँलाई उचाल्नेछौँ। धन्यवाद प्रभु।
तपाईँको तपाईँको मनै हुँ आराधना मनै हुँ यीशु तपाईँको तपाईँको मेरो जीवन भरिलाई कराएर भन्नेछौ मेरो जीवन भरिलाई चढाउँछु प्रभु तपाईँलाई मेरो टुटेको तपाईँलाई नै सम्झाउँछु तपाईँलाई नै सम्झाउँछु तपाईँलाई नै पुकार्छु तपाईँलाई नै सम्झाउँछु सधैँ आराधना आराधना भए यीशु तपाईँको तपाईँको आराधना मनै हुँ यीशु तपाईँको जसो हामी कराउ परमेश्वरको लागि उचाल्नेछौँ प्रभु धन्यवाद होस् धन्यवाद सबैभन्दा माथिको परमेश्वर तपाईँ हुनुहुन्छ यो मेरो जीवन नै तपाईँको हो तपाईँलाई नै सुम्पर्दछु यो मेरो जीवन नै आराधना बनाउँदछु प्रभु मेरो जीवन नै मेरो हरेक पाइलाले मेरो हिँडाइ बोलाइ हरेक कुराले प्रभु तपाईँको महिमा प्रशंसा धन्यवाद छ स्वर्गमा हुने पिता धन्यवाद तपाईँको त्यो प्रेमको लागि धन्यवाद धन्यवाद तपाईँ हाम्रो थुमा हुनुहुन्छ तपाईँ हाम्रो राजा हुनुहुन्छ मेरो हृदय मनले मेरो सम्पूर्णता मेरो आत्माले तपाईँलाई उचाल्छु हामी परमेश्वरलाई उचाल्नेछौँ हामी अब आफ्नो घरबाट परमेश्वरलाई महिमा दिनेछौँ हाम्रो एक एकको घरमा आज परमेश्वर हुनुहुन्छ मलाई उचालौँ हामी एक एकको मनमा परमेश्वर हुनुहुन्छ हामी उचालौँ परमेश्वरलाई परमेश्वर धन्यवाद तपाईँ बाहेक कोही पनि छैन परमेश्वर संसारमा परमेश्वर तपाईँ मात्र एकमात्र परमेश्वर हुनुहुन्छ जो स्वर्गलाई सृष्टि गर्नुभयो पृथ्वी सृष्टि गर्नुभयो हामी मानिसलाई बनाउनु भयो सबै कुरा प्रभु दादीमा तपाईँले योजना गर्नुभएको हालेलुया धन्यवाद छ धन्यवाद हामी गाउँ राजा यीशु राजा यीशु राजा राजा यीशु राजा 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 यीशु राजा राजा यीशु राजा फेरि भन्नु राजा राजा यीशु राजा राजा यीशु राजा सिंहासनमा सिंहासनमा विराजित हुने प्रभु प्रसन्न
प्रशंसामा उचालिने प्रभु सिंहासनमा विराजित हुने प्रभु प्रशंसामा उचालिने प्रभु मारिएको थुमालाई मारिएको थुमालाई उचाल्दछौ आराधनाको बलिदान आराधनाको बलिदान अर्पण गर्छौ राजा येशू राजा राजा येशू राजा राजा येशू राजा तपाईँ राजा हुनुहुन्छ राजा येशू राजा उचालिनुहोस् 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 हाम्रो बिचमा उचालिनुहोस् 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 हाम्रो बिचमा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा छुनुहोस् छुनुहोस् हाम्रो जीवनलाई छुनुहोस् छुनुहोस् हाम्रो जीवनलाई राजा येशू राजा धन्यवाद राजा येशू राजा धन्यवाद छ प्रभु राजा येशू राजा राजा येशू राजा फेरि बोलौँ हामी राजा यीशु राजा येशू राजा राजा येशू राजा धन्यवाद छ हालेलुया उत्सवमा आसमान परमेश्वर धन्यवाद हालेलुया होस् हालेलुया परमेश्वर स्वर्गबाट तपाईँले हेरिरहनु भएको छ प्रभु हामीले गरेको प्रशंसा तपाईँले सुन्नु भएको छ पिता धन्यवाद धन्यवाद छ परमेश्वर सबैको मालिक तपाईँ नै हुनुहुन्छ प्रभु हाम्रो जीवनलाई नि तपाईँलाई चढाउँदछु प्रभु आराधना गर्दछु प्रभु धन्यवाद
धन्यवाद परमेश्वर, कति महान छ जीवित जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। हामीले यो समय प्रभु जानी नजानी मिली नमिली प्रभु हामीले तपाईँलाई उचालेका छौँ। यसरी भेला भएर घर घरमा बसेर अनि हामीले तपाईँलाई उचालेका छौँ प्रभु। तपाईँ अवश्य नै प्रभु तपाईँ खुसी हुनुभएको छ। तपाईँ जान्नुहुन्छ हाम्रो हरेक कुरा, हाम्रो हरेक अवस्था जान्नुहुन्छ प्रभु। प्रभु हामी तपाईँलाई उचाल्दछौँ, सधैँ उचाल्दछौँ। धन्यवाद प्रभु, हाम्रो जीवन रौन्जेलसम्म प्रभु तपाईँलाई उचालिरहन पाऊँ, तपाईँलाई धन्यवाद महिमा प्रशंसा चढाइरहन पाऊँ, यो बिन्ती प्रार्थना राख्छु प्रभु। र बाँकी समय पनि प्रभु तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन।